अहिले लगानी योग्य रकम बैंकसँग भए पनि बैंकको अलिकति बैंकका साथीहरू भनौं या बैंकका कर्मचारीहरू भनौं उहाँहरूको मनोबल खस्किएको छ। एक पैसा डुब्ला कि भन्ने डर पनि एकातिर भएको छ भने अर्कोतिर चाहिँ जुन अहिले अराजकताको स्थिति छ, हातपात हुने स्थिति छ, लगानी गरेको पैसा उठाउनै नपाउने जस्तो स्थिति सृजना भएको छ, यो अमानवीय र कानुन विरुद्धको जुन काम भइरहेको छ, यो संगठित हिसाबले जुन भइरहेको छ, यसको लागि त सम्माननीय प्रधानमन्त्रीज्यूले आफैले यो असहनीय छ, यसलाई चाहिँ हामी हुन दिँदैनौँ। हिजो गृह सचिवले पनि यो कुराको लागि एकदमै उहाँले चाहिँ अठोटै गरेर भन्नुभएको छ। तर यो यसले गर्दाखेरि कर्मचारीहरूको जुन मनोबल खस्केको छ यसलाई उठाइदिनको लागि पनि मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यो किनभने अल्टिमेटली बैङ्क वित्तीय संस्था पैसा कमाउनको लागि मात्रै होइन, हाम्रो ग्राहकलाई जोगाउनु पनि त्यतिकै आवश्यक छ। हाम्रो निक्षेपकर्ता र हाम्रा सेयर होल्डरहरूलाई पनि हामीले सँगै केही प्रतिफल दिनुपर्छ। तर सँगसँगै हाम्रो देशको यो चाहिँ आर्थिक मेरुदण्डको पनि यो एउटा पार्ट हो, यो कुरा हामीले राम्ररी बुझेका छौँ। यसैले यहाँ चाहिँ यो एउटा चाहिँ चुनावी माहौलको बेलामा यो चार वर्ष अगाडि पनि भएकै कुरा हो, चार पाँच वर्ष अगाडि, अहिले पनि त्यो हिसाबले जुन अट्याक भइराखेको छ, हुन त अब यो अन्तिम चरणमा पुगिसकेको छ, अब रोकिन्छ होला, तैपनि जुन अट्याक भएको छ यसले गर्दाखेरि जुन एउटा माहौल सृजना भएको छ यसलाई चाहिँ हामी सबैले मिलेर डिफ्युज गर्नुपर्ने आवश्यक छ। र खास गरिकन केही कालोमुसो दल्ने अथवा सङ्गठित हिसाबले चाहिँ आफूले ठुलो ठुलो लोन लिएर त्यो नतिर्नको लागि चाहिँ यो चाहिँ वातावरण जुन सृजना गरिराखेका छन् तिनीहरूलाई चाहिँ तपाईँहरूले पनि आइडेन्टिफाई गरेर अगाडि ल्याइदिनु पऱ्यो कि हो यस्ता फटा मान्छेहरू छन् जसले गर्दाखेरि अरू सोझा साझा ग्राहकहरूलाई पनि यो पैसा तिर्नै पर्दैन भन्ने भान परिराखेको छ, त्यो चाहिँ गलत हो। त्यसलाई चाहिँ तपाईँहरूले पनि त्यो हिसाबले चाहिँ क्ल्यारिफाई गरिदिनुपर्छ भन्ने कुरा मैले राखेँ। डिस होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिस होम, खुसीको कनेक्सन।